नमस्कार। प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ अयोध्याको विषयमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अयोध्या नेपालमै रहेको, राम नेपालमै जन्मिएको भनेर यो अभिव्यक्ति दिइसकेपछि नेपालमा यो विषय निकै ठुलो बहसको विषय बनेको छ र नेपालमा त यो विषय बहसको बन्नु स्वाभाविक नै हो, तर योभन्दा ठुलो बहसको विषय चाहिँ भारतमा बनेको छ। त्यसो भएदेखि अहिले हामीसँग भएको अयोध्या अनि त्यसपछि राम जन्मेको भूमि ठाउँ यो चाहिँ के हो त उनीहरूले प्रश्न गर्न थालेका छन् र त्यहाँका कतिपय मानिसहरू, खास गरी धर्मसँग आस्था राख्ने ती मानिसहरू प्रश्न गरिरहेका छन् कि प्रधानमन्त्री केपी ओलीको भनाइले हामीलाई ठेस पुग्यो, यो कृत्रिम कुरा हो आदि इत्यादि यस्ता कुराहरू भारतमा चर्चा चल्न थालेको छ। नेपालमा चाहिँ त्यसो हो भनेदेखि किन यसबारेमा प्राज्ञिक बहस नगर्ने, यसको उत्खनन नगर्ने, किन यसबारेमा अध्ययन नगर्ने भन्ने यो कोणबाट चर्चा चल्न थालेको छ। त्यही सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि डाक्टर जगमान गुरुङ हुनुहुन्छ, नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति, संस्कृतिविद। डाक्टर साहब, यहाँलाई स्वागत छ। हस्, मेरो पनि। डाक्टर साहब, यो प्रधानमन्त्रीको अभिव्यक्ति आयो अयोध्याको सन्दर्भमा, कतिपय मानिसले यसलाई खिचिटौली गरेको पनि सुने मैले। अयोध्या चाहिँ नेपालमै छ भने राम नेपाली हुन् भने हनुमान कहाँ कहाँ हुन्, यस्ता प्रश्न गरेको पनि सुन्यो। कतिपयले चाहिँ अयोध्यासँगै बगेको त्यो जुन नदी छ त्यो चाहिँ कहाँ छ नि भनेर प्रश्न गरेको पनि सुनियो। यही बिचमा डाक्टर साहबको अभिव्यक्ति पनि सुनियो कि हो यो कुरामा केही न केही सत्यता छ भनेर। डाक्टर साहब, यो प्रधानमन्त्रीको अभिव्यक्तिलाई नै आधार मानेर यहाँले बोल्नु थाल्नुभएको कि अध्ययन शोधको आधारमा बोल्नु थाल्नुभएको? यहाँले बडो मनासिब कुरा गर्नुभयो। अब प्रधानमन्त्रीले कुनै गल्ती कुरो बोले रे, तर त्यसको ढाकछोप हामीले गर्न हुँदैन है। प्रधानमन्त्रीले एउटा राम्रो कुरो गर्नुभयो अरे भन्दाखेरि त्यसलाई हामीले राम्रो मान्नुपर्छ। प्रधानमन्त्रीले चाहिँ अयोध्या चाहिँ नेपालमा पनि हुनसक्छ भन्न साथ त्यो हो होइन, एउटा प्राज्ञिक बहस हो। यो प्राज्ञिक बहस हो। त्यसैको सन्दर्भमा मैले आफूले जाने बुझेका कुराहरू मैले गर्दै आएको छु। अहिले तपाईँ सम्मत जाँदाखेरि 11वटा मिडियामा मैले बोलिसकेँ यही विषयमा। र यस सन्दर्भमा हामीले बुझ्नुपर्ने, जस्तो अब यहाँ चाहिँ आइक्यू टेस्ट होइन, यो अयोध्या यहाँ थियो कि थिएन भन्ने भने कि यसको सप्रसङ्ग व्याख्या हुनुपर्छ। त्यस कारणले राम अयोध्या रामायणको पनि यहाँ चाहिँ चर्चा परिचर्चा सप्रसङ्ग व्याख्या भनेको त्यो हो। र सबभन्दा पहिले हामीले बुझ्नुपर्ने यो रामायण संस्कृति यो एसिया महाद्वीपको साझा संस्कृति हो। यो रामायण संस्कृतिले एसिया महाद्वीपलाई समन्वय गराएको छ। जस्तो अब बङ्गलादेशमा जाउँ, बङ्गलादेशको रामायण छ, बङ्गलादेशमा राम जन्मियो भन्छ। पाकिस्तानमा जाउँ, पाकिस्तानको आफ्नो रामायण छ, पाकिस्तानमा जन्मियो राम भन्छ। जाभा, सुमात्रा, बाली, अहिलेको इन्डोनेसिया त्यहाँको आफ्नो रामायण छ, बालीमा जन्मियो राम भन्छ। थाइल्यान्डको रामायण छ, थाइल्यान्डमा जन्मियो राम भन्छ। हामीलाई अचम्म लाग्ला चीनमा पनि रामायण छ। चीनलाई अहिले हामीले कम्युनिस्ट मुलुक भन्छ, त्यहाँ पनि छ रामायण। किनभने अब खोज्दै जाने हो भने चाहिँ जापानतिर पनि होला रामायण। त्यस कारणले एसिया महाद्वीपको साझा संस्कृति हो यो रामायण। यसको मूल जरो कहाँ हो त? मूल जरो नेपाल हो। किन? रामायण कहाँ लेखियो, राम कहाँ जन्मियो भन्ने कुरामा अहिले हामी बहस गरौँला। अयोध्या कहाँ हो भन्ने कुरो अहिले हामी बहस गरौँला पछि। तर रामायण कहाँ लेखियो त? वाल्मिकी आश्रममा रामायण लेखियो। वाल्मिकी आश्रम त नेपालको चितवन जिल्लामा छ। चितवनको चाहिँ नि दक्षिण पश्चिम नारायणी नदीको किनारामा छ वाल्मिकी आश्रम। त्यसमा चाहिँ वाल्मिकी आश्रम कहाँ छ भन्दालाई रामायणमा के भनेको छ? सोना, भद्रा, नारायणी। सोना, भद्रा र नारायणी तीनवटा नदीको सङ्गम, अलि त्रिवेणी भन्छ नि। त्रिवेणीको बजार चाहिँ नवलपुरतिर पर्यो। अनि नारायणीको चाहिँ पूर्व किनारामा वाल्मिकी आश्रम। नेपालको चाहिँ अब रामायण संस्कृतिको मूल जरो नेपाल हो। वाल्मिकी आश्रममा वाल्मिकीले रामायण लेखेको। अब हामीले बुझ्नुपर्ने कुरो के छ भनेदेखि हाम्रो मान्यता, परम्परागत मान्यता
राम अवतार, कृष्ण अवतार, बुद्ध अवतार। त्यही कारणले पहिले राम भए त्रेता युगमा, द्वापर युगमा अब चाहिँ कृष्ण भए, कलियुगमा चाहिँ भगवान् बुद्ध भयो। र बुद्धको समयभन्दा अगाडि रामको चरित्र लेखिएको रामायण, कृष्णको चरित्र लेखिएको महाभारतलाई बुद्धभन्दा पहिले मानिन्छ। बुद्धको समय कहिले हो त? ईसापूर्व 6औं शताब्दी, हाम्रो मान्यता यो छ। तर अब अहिले चाहिँ नि भारतीय विद्वानहरूको निचोड के छ? रामायण चाहिँ नि जुन अहिले सग्लो ग्रन्थ छ, एकै पटक लेखिएको ग्रन्थ होइन, पटक पटक लेखिएको र त्यसलाई चाहिँ नि अलङ्कारिक बनाउँदै लग्यो भन्दाखेरि एउटा लेख गर्दाखेरि एउटा फुँदा थपिदियो, एउटा फुँदा थपिदियो, एउटा फुँदा थपिदियो, एकै पटकमा लेखिएको होइन भन्ने निष्कर्षमा भारतीय विद्वानहरू पुगेको छ। त्यसपछि फेरि अहिलेको चाहिँ हाम्रो श्रद्धा र विश्वासको केन्द्र अयोध्या, त्यसैले अयोध्या भनेर हामी नमस्कार गरिरहेको छौँ नि त। मर्यादा पुरुषोत्तम श्रीरामको जन्मभूमि अयोध्या भन्छौँ। तर त्यो अयोध्या होइन भनेर भारतीय विद्वानहरूको निर्गल त्यो छ। किनभने आर्कियोलोजिकल सर्वे अफ इन्डिया, त्यो ब्रिटिसको पालामा स्थापना भएको नेपालको पुरातत्व विभाग जस्तो, ब्रिटिसले भारतलाई छोडेपछि एसटी सङ्कालिया भारतीय विद्वान आर्कियोलोजिकल सर्वे अफ इन्डियाको डाइरेक्टर जेनरल भए। रामायण प्रोजेक्ट सञ्चालन गर्यो र रामायणमा कुन कुन ठाउँको उल्लेख छ त भने अयोध्याको उत्खनन गरे, चित्रकूटको उत्खनन गरे, प्रयागको उत्खनन गरे। त्यहाँ कुनै पनि रामायणकालीन अवशेष फेला परेन। फेला नपरेपछि अनि अहिलेका विद्वानहरूले यो चाहिँ अयोध्या होइन भन्छ। अब अर्को ब्रजवासी लाललाई अङ्ग्रेजीमा बिबी लाल भन्छन्, ब्रजवासी लाल। उहाँले रामको बारेमा अनि अयोध्याको बारेमा, राम सेतुको बारेमा, त्यसको आर्कियोलोजिकल, त्यसको चाहिँ साहित्यिक प्रमाणको आधारमा एउटा किताब लेखेको छ। र ब्रजवासी लाल, बिबी लालले के भन्छ? अहिलेको वर्तमान मौजुदा अयोध्या त्यो अयोध्या होइन। अयोध्या कहाँ हुनुपर्छ? अहिलेको काशीको वरिपरि हुनुपर्छ भनेको छ। र अहिले चाहिँ नि भारतको सर्वोच्च अदालतले त्यहाँ राम मन्दिर बनाउनलाई स्वीकृति दिए नि। यहाँ राम मन्दिर, राम जन्मभूमि अयोध्या यो हो, त्यसले राम मन्दिर बनाउनु पर्छ भन्दैन। त्यसमा रामायणकालीन कुनै अवशेष फेला परेन भनेको मतलब त्यहाँ अयोध्या होइन भन्ने भयो नि त। तर जनभावनालाई कदर गर्दै त्यहाँ राम मन्दिर बनाउन दिनुपर्छ। त्यो त द्वैत चरित्रको चाहिँ निर्णय दिएको छ। त्यसले अब भारतीय विद्वानहरूको एउटा चाहिँ निष्कर्ष के छ भने रामायण एकै पटकमा लेखिएको होइन, विभिन्न युगमा विभिन्न व्यक्तिले लेखे। जसले लेखे भने वाल्मीकिको नाममा लेखे। र अहिलेको मौजुदा चाहिँ अयोध्या होइन भन्ने भयो। अब यहाँनिर हामीले विभिन्न विद्वानहरूले, विभिन्न साथीहरूले अब अयोध्याको बारेमा विभिन्न सञ्चार माध्यममा गएर आफ्नो आफ्नो अभिमत दिएको पाइएको छ। त्यहाँ नयाँ नयाँ कुरा आएको छ। यो त प्राज्ञिक बहसको कुरा भयो। आज बिहान मात्रै एकजना हिन्दू युवा सङ्घको एकजना भाइ हुनुहुँदो रहेछ, उहाँको नाम के हो कहिले बिर्सेँ, एउटा जोशी, नेवार जोशी हो कि पर्वती जोशी हो। उहाँले के भन्नुभयो भन्दाखेरि राहुल साङ्कृत्यायनले पुष्यमित्र सुङ्गको समयमा वाल्मीकिले रामायण लेखे भनेर भन्छ राहुल साङ्कृत्यायनले। तर कौटिल्यको अर्थशास्त्रमा राम र रावणको चाहिँ उल्लेख आएको छ। कौटिल्यको अर्थशास्त्र लेखे चन्द्रगुप्त मौर्यको पालामा ईसापूर्व 4औं शताब्दीमा। 200 वर्ष अगाडि नै राम र रावणको उल्लेख आइसक्यो। त्यसले पुष्यमित्र सुङ्गको समयमा ईसापूर्व 2रो शताब्दीमा रामायण लेखेको भन्ने यो राहुल साङ्कृत्यायनको कुरो मिल्दैन भन्नु, त्यो एकदम सठिक कुरा आयो। 200 वर्षको फरक पऱ्यो नि त। तर स्वयं चाहिँ वाल्मीकि रामायणमा के छ? त्यो बुद्धको निन्दा गरेको छ। बुद्धको निन्दा गरेको छ वाल्मीकि रामायणमा। बुद्धको निन्दा गरेको हुनाले अब रामायण बुद्धभन्दा अगाडिको रहेछ कि बुद्धभन्दा पछाडिको रहेछ त? त्यही आयो नि त कुरा होइन। बुद्धभन्दा अगाडिको भनेदेखि बुद्धको निन्दा गर्छ त्यहाँ?
बुद्धभन्दा पछाडिको रहेछ। तर रामायण कालखण्ड त त्रेता युग हो नि। त्यही त त्रेता युग भने चाहिँ बेपत्ता कहाँ हो सत्ययुग पछिको लगत्तेको त्रेता युग कहाँ हो। त्यस कारणले चाहिँ नि अब पुष्यमित्र सुङको समय ईसापूर्व दोस्रो शताब्दीमा रामायण लेखेको वाल्मीकिले भन्यो, तर त्यो कुरा त मिलेन। कौटिल्यको अर्थशास्त्र ईसापूर्व चौथो शताब्दीमा लेखिएको ग्रन्थमा राम र रावणको उल्लेख आयो, त्यो कुरा पनि मिलेन, किनभने स्वयं वाल्मीकि रामायणमा बुद्धको निन्दा गरेको छ। त्यस कारण त बुद्धभन्दा पछाडिको रामायण भन्ने आयो नि। यो त एउटा प्राज्ञिक विषयको कुरा। अनि अर्को एउटा कुरो पनि के आयो भने बुद्धको रावणसँगको चाहिँ संवाद भएको छ। बुद्ध र रावणको चाहिँ संवाद भएको छ। बुद्धले मलाई चाहिँ कसैले राम भन्छन्, कसैले विष्णु भन्छ, कसैले के भन्छन् भनेर भन्छ भन्यो। तर त्यो चाहिँ लङ्का अवतार सूत्र भन्ने बौद्ध ग्रन्थको कथन हो। लङ्का अवतार सूत्र भनेको चाहिँ नि महायानी ग्रन्थ हो। महायानी ग्रन्थले चाहिँ बुद्धलाई अलौकिक अतिरञ्जित बनाएको छ। त्यस कारणले त्यो लङ्का अवतार सूत्रको राम र रावणको परिसंवाद त्यो चाहिँ नि प्रामाणिक हुँदैन। अनि अर्को चाहिँ नि दशरथ जातक भनिन्छ बौद्ध कथा। दशरथ जातकको कुरा सुन्यो भने त चाहिँ भ्रष्टै छ कुरा। यताको अहिलेको मान्यता प्राप्त रामायणमा चाहिँ नि रामको पत्नी सीता भनेको छ। दशरथ जातक भनेको त बौद्ध कथा हो। त्यहाँ त सीतालाई त रामको पत्नी भने दशरथको पत्नी भनेको छ। त्यस्तो कुरा गरेर नि भयो त। त्यस कारणले अब बङ्गालको रामायण भिन्दै, पाकिस्तानको रामायण भिन्दै, बालीको रामायण भिन्दै, भारतमा त प्रान्तै पिछेका रामायणको कथा भिन्दै भिन्दै छ। झन्डै 300वटा छ भनिन्छ। कति हो कति। अहिले मोटामोटी रूपमा अहिले चाहिँ 6वटा रामायण चाहिँ नि प्रमुख: वाल्मीकि रामायण, अध्यात्म रामायण, तुलसीकृत रामायण, आनन्द रामायण, अद्भुत रामायण, भविष्य रामायण, यी चाहिँ मुख्य हुन्। त्यसका हाँगाबिगा कति कति। र अब निर्क्योल के भयो भन्दाखेरि रामायण चाहिँ एउटै समयमा लेखिएको होइन, विभिन्न समयमा लेखियो। तर जसले लेखे, जुन समयमा जसले लेखे भने वाल्मीकिको नाममा दर्ता भयो। र अहिलेको मौजुदा अयोध्या होइन भन्नेमा भारतीय विद्वानहरू चाहिनेको निष्कर्ष यो हो। अब आयो डाक्टर साहब, जस्तो यो वाल्मीकि, अब जस्तो जसले लेखाए भयो भने मूल लेखक चाहिँ वाल्मीकि भन्ने, वाल्मीकिको नाममा दर्ता गरिदियो। वाल्मीकिले लेखेको त्यो रामायणमा चाहिँ रामको जन्मभूमि अयोध्या त्यो चाहिँ नेपालमा छ अथवा यो भूभागमा छ भन्ने कुराको केही त्यस्तो छैन। नेपाल भारत भन्ने चाहिँ छैन अयोध्यामा। अनि फेरि अर्को कुरो, अहिलेको जुन मौजुदा भारतको अयोध्या छ नि, त्यो अयोध्याको प्राचीन नाम त साकेत हो। त्यो नदीको नाम घागरा। तर रामायणमा साकेतलाई अयोध्या भनेर वर्णन गर्यो, घागरालाई सरयू भनेर वर्णन गर्यो। नाम फरक पनि। जस्तो अब हामीले यहाँ चाहिँ चन्द्रनिगाहपुर भन्छौँ होइन, वीरगञ्ज भन्छौँ। उता नेपालगञ्ज भनेपछि जङ्गबहादुरले बसालेको महेन्द्रनगर, वीरेन्द्रनगर नाम राखे जस्तै एउटा पुरानो नामलाई चाहिँ नि उता गुन्द्री बजारलाई चाहिँ नि विराटनगर भनेको छ। त्यस्तै त्यो चाहिँ नि साकेतलाई अयोध्या, अनि घागरालाई सरयू भनेपछि त्यो अलिकति के कृत्रिम रूपमा नै त्यो होइन, कृत्रिम रूप होइन, पुरानो नामलाई नयाँ नाम दियो, कृत्रिम होइन। त्यसको आधिकारिकतामाथि चाहिँ प्रश्न उठ्यो कि अहिलेको चाहिँ मौजुदा अयोध्या रामायणकालीन अयोध्या होइन भने। अब अहिलेकोबाट पनि परिस्थिति त्यो देखियो, किनभने त्यहाँ बाबरी मस्जिद रहेछ। हाम्रो मस्जिद हो यो, बाबरी मस्जिद हो भने। उता हिन्दूहरू चाहिँ राम जन्मभूमि अयोध्या भनिरहेका छन्। अनि बाबरी मस्जिदलाई त हिन्दूहरूले भत्काइदिए। अहिले त्यहाँ राम मन्दिर बनाउने भनेर जमिन सम्याउँदाखेरि त्यहाँ बुद्धको मूर्ति फेला पर्यो, बिहारका अवशेषहरू त्यहाँ फेला परे। त्यस कारणले बौद्धहरूले यो राम जन्मभूमि अयोध्या होइन, यो त हाम्रो साकेत भूमि, यहाँ बिहार छ तल, त्यहाँ उत्खनन गर भने भारत सरकारमा पनि युनेस्कोमा पनि याचिका भनेको चाहिँ मुद्दा दायर गरेको छ। तर त्यहाँ चाहिँ रामायणकालीन होइन कि कुनै पनि हिन्दू मन्दिरको एउटा अवशेष त्यहाँ फेला परेन। अब प्रमाणित के भयो त? तल बौद्ध विहार रहेछ, बौद्ध विहार माथि चाहिँ माथि बाबरले चाहिँ मस्जिद बनाएको रहेछ भन्ने कुरो त प्रमाणित भयो। र अब अहिले निष्कर्ष के भयो? रामायण एउटै कालमा लेखिएको होइन, विविध कालमा लेखियो। त्यसले भाषालाई अलङ्कारिक बनाइयो, साहित्यिक बनाइयो। अझ झन् यो भारतीय संस्कृतिका लेखक बादशाह
यो गोरखपुर विश्वविद्यालयको पाठ्यक्रम अनुसार लेखिएको किताब हो। उसले के भन्छ त भने महाभारत पछिल्लो रामायण अघिल्लो हाम्रो मान्यता यो छ नि त। तर महाभारतको भाषा खस्रो छ, रामायणको भाषा मिठो छ भन्यो। किनभने भाषाको विकास, साहित्यको विकास मोटो खस्रोबाट मसिनो हुन्छ नि भन्दाखेरि अब महाभारत त्यति प्रचलित छैन, रामकथा त्यति प्रचलित छ। मैले अघि नै भने एसिया महाद्वीपको साझा संस्कृति हो यो। मिठास भर्दै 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 आयो। अब मैले पुराण लेखेँ भने कसैले मान्छ? व्यासले लेखेको भनिदिएपछि, व्यासको नाममा दर्ता भएपछि सबैले माने। त्यस कारणले त्यसलाई परिष्कृत जसले गर्दै लग्यो, संस्कृत जसले गर्दै लग्यो, जसले अलङ्कारी गर्दै थियो, वाल्मिकीको नाममा दर्ता भयो। भनेको जसले पछि कथाहरू थप्दै गयो, उसले उपकथाहरू पनि थप्दै गयो, थप्दै गए। जस्तो अब म एउटा उदाहरण दिन्छु। अहिले स्वस्थानीको कथा नेपालीमा लेखिएको छ। त स्वस्थानीको संस्कृत मूल फेला परेको छ त? छैन। स्वस्थानीलाई अब केदारखण्डे माघ महात्म्य बाँधेर चाहिँ नि स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य बाँधेर चाहिँ स्कन्द पुराणको एउटा अङ्ग भनेर बनायो। स्कन्द पुराणमा स्वस्थानी छ? छैन। संस्कृतमा स्वस्थानी फेला पर्यो? छैन। स्वस्थानी कसको त? अहिले पर्वतेको हो र स्वस्थानी? पर्वते बाहुन छ, त्यो त नेवारको भन्दाखेरि सबभन्दा पुरानो त्यो नेपाल सम्बन्ध लेखिएको स्वस्थानीको नेपाल भाषामा लेखिएको प्रति त अहिले अभिलेखालयमा छ। अब त्यो नेपाल भाषामा लेखिएको स्वस्थानीको कथा र अहिलेको चाहिँ बनारसबाट छापिएर आएको स्वस्थानीको कथामा कति फरक? धेरै फरक छ। त्यसलाई चाहिँ नि अनि नेपाली पर्वतीय पण्डितहरूले नेपाली भाषामा उल्था गरे। अनि सुब्बा होमनाथले चाहिँ प्रकाशित गर्यो, बाबु माधव प्रसादले सम्पादन गर्यो। गर्दा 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 पोखराका पण्डित बुद्धिसागर पराजुलीले सम्पादन गर्यो। कथा भिन्दै छ। त्यसरी चाहिँ त्यो फुँदा थप्दै चाहिँ जाने हो। अब अर्को अब सुरो कुरो के भयो भने अब अयोध्या खोज्न पर्यो। उहाँको चाहिँ अहिलेको मौजुदा अयोध्या त अयोध्या नै होइन भन्थे भारतीय विद्वानहरूले। अब त्यसमा हाम्रो दाबी रह्यो। त्यसमा चाहिँ हाम्रो दाबी रहेपछि हामीलाई पनि त यी सबै प्रमाण जुटाउनु पर्ने र अब त्यो हामीले पनि जुटाउनु पर्छ। प्रमाणको कुरो, प्रमाण प्रमेय, रामायणकै आधारमा प्रमाण खोज्न पर्यो। अब रामायणले के भन्छ त? सीतालाई विवाह गर्नको लागि राम अयोध्याबाट रथ चढेर बिहान रथ चढ्यो शुभ मुहुर्तमा, बेलुका जनकपुर आइपुग्यो। अहिलेको मौजुदा त्यो हो वा होइन वा त्यो होइन भन्ने प्रमाणित भइसक्यो भारतको अयोध्या। हाम्रो श्रद्धा विश्वास भक्ति भनेको भिन्दै हो, तर पुरातात्विक प्रमाणको आधारमा र भारतीय विद्वानहरूले नै यो अयोध्या होइन है भनिसक्यो। तर एकैछिन मानौँ, अहिलेको मौजुदा अयोध्याबाट बिहान रथ चढेर बेलुका नेपालको जनकपुर आइपुग्छ कि जनकपुर पनि उतै हो भन्न पर्यो एक दिनको दरम्यानमा। हुन त भगवानको लीला हो, किन नआउने? तर त्यो पनि भन्न हुँदैन। मानिसको रूपमा हामीले वर्णन गर्नुपर्छ। जस्तो बुद्ध मान्छे हो, बुद्धलाई चाहिँ नि उसको समयमा भगवान भन्ने थिएन। बुद्ध जन्मेको 300 वर्षपछि उसलाई भगवान भन्न थाल्यो। त्यो बेला त भन्थे। त्यस्तै राम पनि हामी जस्तै मान्छे हो। आफ्नो आदर्शले मर्यादाले गर्दाखेरिमा उत्तम भए। र अर्को कुरो, रामको एउटा आदर्श वचन, त्यही आदर्श वचनले गर्दाखेरि रामले मर्यादा पुरुषोत्तम श्रीराम भनेको छ। नेयम स्वर्णपुरी लङ्का रोचते मम लक्ष्मण जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी। वाल्मीकि रामायणमा छैन त्यो श्लोक, आध्यात्म रामायणमा छैन, कुनै पनि रामायणमा छैन यो श्लोक। पछिल्लो कालीन कुनै पण्डितले रचेर रामको आदर्श र मर्यादा बढाउनलाई परम्परामा चलाइदियो। कुनै पनि संस्कृतमा लेखिएको रामायणमा अहिले मैले भनेको रामको आदर्श वाक्य, यो आदर्श वाक्यले गर्दाखेरि राम मर्यादा पुरुषोत्तम भएको। त्यो आदर्श वाक्य वाल्मीकि रामायण पनि छैन, अध्यात्म रामायण पनि छैन, कुनै पनि संस्कृतमा लेखिएका रामायणमा यो आदर्श वाक्य छैन। र पछिल्लो कालका कुनै पण्डितले रामलाई भक्ति गर्ने राम भक्ति पण्डितले चाहिँ यस रचना लेखेर लोकमा प्रचार गरिदियो। कुरो त्यो हो। त्यस कारणले अब अर्को कुरो है यसमा डाक्टर साहब जस्तो अहिले तपाईँले भन्नुभयो अब अयोध्या होइन, ल अयोध्या ल हामीले दाबी गऱ्यौँ होइन, खोज्नुपर्ने यहीँ छ भनेर प्रमाणित गर्नुपर्ने,
जस्तो चाहिँ अयोध्याबाट अहिलेको अयोध्या जुन भारतमा जुन छ भनेको छ त्यहाँबाट जनकपुरसम्म एक दिनमा आउन सम्भव छैन भनेदेखि हामीले अहिले दाबी गरेको त्यो ठाउँबाट चाहिँ अयोध्यासम्म जाने ठाउँमा चाहिँ अर्को एउटा जस्तो कतिपय बुद्ध मार्गीहरूले के भनेको सुन्यो भने त्यो ठोरी चाहिँ बुद्ध मार्गीहरूको लागि महत्त्वपूर्ण ठाउँ हो। बुद्ध आवत जावत गर्ने वास बसेको खास गरी बुद्धका चेला अनुयायीहरू पनि बसेको त्यो पो ठाउँ हो त, कहाँ हिन्दूहरूको ठाउँ हो र त्यो भनेर उनीहरूले दाबी गरेको पो चर्चा चलिरहेको छ त अहिले। होइन, अब नेपाल भारतमा यो हिन्दूको यो बौद्धको भन्ने भावनै छैन, यो भावना नै छैन। अब भावना किन छैन भन्दाखेरि फर्पिङमा गोपालेश्वर महादेवको मन्दिर छ, शैवहरूले गोपालेश्वर महादेव भन्छन्, बौद्धहरूले मञ्जुश्रीको स्थान भन्छ। काठमाडौँको वरिपरि 8वटा शिव चिज छन् महादेव, शैवहरूले महादेव भन्छन्, बौद्धहरूले अष्टवैतराग बोधिसत्व भन्छ। भन्दाखेरि साझा ठाउँ हो नि त। अब चाहिँ गृहस्थी पनि त्यहीँ हिँड्छ, सन्यासी पनि त्यहीँ हिँड्छ, बौद्ध भिक्षु पनि त्यहीँ हिँड्छ। यो तेरो यो मेरो भन्ने छैन, सबैको साझा हो। र अब हामी आयौँ अयोध्या खोज्न पर्यो भनेर मैले अघि नै भने अहिलेको भारतको मौजुदा त्यो त होइन भन्ने प्रमाणित भयो। तर मौजुदा अयोध्याबाट बिहान चाहिँ रथ चढेको चाहिँ राम बेलुका जनकपुर आइपुग्छ त? आइपुग्दैन। कि जनकपुर पनि उतै हो भन्न पर्यो एक दिनको दरम्यानमा। अनि अर्को कुरो, सीतालाई परित्याग गरे रामले, लक्ष्मणले यसलाई जङ्गलमा छोडेर आऊ भने, अनि भाउजूले लिएर चाहिँ बिहान अयोध्याबाट लक्ष्मण हिँडे, भाउजूले चाहिँ जङ्गलमा छोडेर बेलुका त टुप्लकै अयोध्या आइपुग्यो। र अहिलेको चाहिँ मौजुदा भारतको अयोध्याबाट नेपालको वाल्मिकी आश्रममा आएर बेलुका त्यहाँ पुग्न सक्छ? पुग्न सक्छ। भूगोल अयोध्या र जनकपुर अनि वाल्मिकी आश्रमको भूगोल र समय अवधिले बाधा पारेको छ यहाँ। तर हामी पर्खन चाहिँ अनि मैले भन्दैछु कि अहिलेको मौजुदा अथवा काशीतिर नै जनकपुर पनि उतै भन्न पर्यो, वाल्मिकी आश्रम पनि उतै भन्न पर्यो। तर जनकपुर त नेपालमै छ, नेपालमै छ जनकपुर, सबैले मानेको। र चाहिँ वाल्मिकी आश्रम त सोना भद्रा र नारायणीको सङ्गम त्रिवेणी, भारतले पनि मानेको, नेपालले पनि मानेको अहिले छ। अब यसमा चाहिँ नि अहिलेको चाहिँ मौजुदा अयोध्याबाट त्यो सम्भव भएन भनेपछि कहाँबाट सम्भव हुन्छ त भन्दा अहिले 16,000 चितवन मध्ये माडीको अयोध्यापुरी। त्यो माडीको अयोध्यापुरी पनि मैले अघि नै भने चन्द्रनिगाहपुर, वीरगञ्ज, नेपालगञ्ज, महेन्द्रनगर, वीरेन्द्रनगर भने जस्तो कुनै पहाडी बाहुनले एउटा पण्डितले बाठो बाहुनले चाहिँ अयोध्यापुरी भनेर नाम राखिदिए कि कति प्राचीन हो त त्यो अयोध्यापुरी। यहाँ त चाहिँ रामघाट भने पनि ठाउँ ठाउँमा छ नि, सीता गुफा भने पनि त्यहाँ चाहिँ सीता पाइला भनेर त्यहीँ छ नि त। त्यो व्यापकता हो। भन्दाखेरि त्यो सीता पाइलासँग सीताको सम्बन्ध के थियो छ कि छैन हामीलाई थाहा छैन। हाम्रो भक्ति भावनाले सीता पाइला बनाइदियो। त्यो पोखरामा रामघाट भनिन्छ, रामधुनी भनिन्छ पूर्वमा। त्यस कारणले अब त्यो क्या हो, त्यो हाम्रो श्रद्धा भक्तिको कुरा हो। तर अहिलेको चाहिँ नि यो चाहिँ अयोध्यापुरी भन्ने नाम कति पुरानो हो? यो अयोध्यापुरी भन्ने चाहिँ कति पुरानो हो त? हाम्रो अध्ययनले के भन्छ? मैले त्यो भन्दैछु भन्दाखेरिमा कुनै बाठो बाहुनले चाहिँ अयोध्यापुरी भनिदिए कि कति पुरानोदेखिको हो। त्यो त थारूको बस्ती हो। अहिले त पहाडी बस्ती पनि त्यहाँ भएको छ। अहिले तामाङहरूको बस्ती पनि तामाङको, अब अहिले त पहाडी सबैको बस्ती भयो त्यहाँ। थारूहरू त कहाँ गए विस्थापित जस्तै भइसक्यो। त्यो थारू बस्ती त्यहाँ गएर त्यहाँका थारूका बुढा थारूहरूसँग सोध्नु पर्यो। नेपालमा मात्रै होइन, पश्चिमी चम्पारण जुन अब सोमेश्वर गढीदेखि तलको भूभाग त्यो नेपाल हो। पछि सुगौली सन्धिमा स्वात्तै उता गयो। पश्चिमी चम्पारणका थारूहरू कहाँ गएर अब गोप्य रूपमा सोध्नुपर्छ। म नेपालबाट अयोध्याको चाहिँ अध्ययन गर्न आएको मैले फुलेल गयो भने त्यहाँ मान्छेले कुरा गर्दै गर्दैन, भारतीय सेक्युरिटीले छिर्नै दिँदैन। गोप्य रूपमा कि जोगी भएर, माग्ने भएर, टुरिस्ट भएर अप्रत्यक्ष रूपमा त्यहाँ इन्क्वायरी गर्नुपर्छ। किनभने पश्चिमी चम्पारणका थारूहरूले बाली भित्राइसकेपछि भार भनेको यहाँ खर्पन भन्छन् बोकेर चाहिँ सोमेश्वरमा चाहिँ भार चढाउन आउँछ। त्यो हो। तर अहिले त्यो सोमेश्वर गढीको दक्षिणपट्टिको पानी ढलो नेपालको, तर पानी ढलो दक्षिण पानी ढलो अहिले इन्डियाको बनाइदियो। माथिको सोमेश्वर गढी पनि इन्डियाले कब्जा गरेर, किन सामरिक हिसाबले चाहिँ नि। त्यस कारणले अहिले पर्सामा पर्यो जिल्लाको गाँडछाँडले, तर त्यो पर्सा होइन
त्यो साबिक 16,000 चितवनको माडी मध्येको आयुध्यपुरी थारूहरूसँग सोध्नुपर्छ। हो तर छ नि डाक्टर साहब, जस्तो यो हामीले अध्ययनको पाटोलाई पुरा गरेर त्यो अयोध्यापुरी कति आधिकारिकता हो, त्यसको प्रामाणिकता कति छ, त्यहाँ उत्खनन गरेर त्यसका केही प्रमाणहरू भेटिएको पहिले उत्खननको कुरा भन्दा पहिले अलिकति म कुरा भनौँ। अब यो चिजहरू अलिकति आइसकेपछि अथवा प्रमाणहरू हाम्रो हातमा भइसकेपछि प्रधानमन्त्रीले बोल्दा अलिक बेस हुन्थ्यो होला नि, होइन? होइन, त्यो कुरो त चाहिँ कतिखेर कति बोल्ने के कुरा बोल्ने भने उहाँको चाहिँ स्वविवेकको कुरा भयो है, स्वविवेकको कुरा भयो। त्यो पनि प्रसङ्गै नभएको चाहिँ बेलामा बोलेको होइन। भानु जयन्तीको अवसरमा रामायणको कुरा हुनु पर्यो, अयोध्याको कुरो, जनकपुरको कुरो, अनि चाहिँ वाल्मिकी आश्रमको कुरो हुने सन्दर्भमा जनकपुर यहीँ छ, वाल्मिकी आश्रम यहीँ छ, त्यस कारणले अयोध्या पनि नेपालमै हुनसक्छ भनेर भन्नुभएको। कुनै विवादित कुरा हो भने त्यसलाई त अलिक विरोधको लागि विरोध भनेर बङ्ग्या। अब म आउँदैछु यहाँ। यसलाई पुष्टि गर्ने अरू कुरा पनि छन् डाक्टर साहब, जस्तो चाहिँ अयोध्या हाम्रो, जस्तो तपाईँले भन्नुभयो भने अयोध्या पुरी कति प्रमाणिक हो भन्ने कुरा त खोज्न खोतल्नुपर्छ, अध्ययनकै पाटो रहेको छ भनेर। राम यहाँ आएको, अयोध्या राम यहाँ जन्मेको, दशरथ यता आएको, यो जुन हाम्रो जस्तो स्याङ्जाको, हाम्रो गुल्मीको यी जुन 2-3वटा कुराहरू जुन छन् नि वाल्मिकी रामायणकै कथाहरूलाई सम्झने हो भनेदेखि पनि यी कुराहरूले के पुष्टि गर्छ डाक्टर साहब? अब त्योभन्दा पहिले मलाई मेरो कुरा टुङ्ग्याउन दिनुहोस्। र अहिलेको माडीको अयोध्यापुरी कसको जमिनदारमा पर्थ्यो, कसको जमिनदारीमा पर्थ्यो, कुन पटवारीको पट्टाभित्र पर्थ्यो, त्यहाँ के लेखेको छ? 90 सालको महाजाँचमा के लेखेको छ? चितवनको मालमा गएर 90 सालको मोठ हेर्न पर्यो, त्यहाँ अयोध्यापुरी लेखेको छ कि लेखेको छैन? पहिले साहित्यिक अध्ययन हुनु पर्यो। र त्यसमा अयोध्यापुरी भए भने पनि नभने पनि अथवा केही नाम भए पनि अहिलेको चाहिँ नेपालको 16,000 चितवन मध्येको माडीको अयोध्यापुरीबाट अहिलेको जनकपुरमा बिहान हिँडेको मान्छे रात साँझ गरेर बेलुका त्यहाँ आइपुग्छ, जान सक्छ, सक्दै सक्दैन, रथ चढेर त्यहाँ जान सक्छ। अब वाल्मिकी आश्रम त त्यही चाहिँ बिहान गएर बेलुका फर्कने होइन, उतिनीखेर गएर उतिनीखेर फर्केर आउन सक्छ। रामायणमा भन्यो बिहान रथ चढेको मान्छे, अयोध्याबाट रथ चढेको मान्छे बेलुका जनकपुर पुग्छ, अयोध्याबाट सीतालाई लगेर वनमा छोडेर चाहिँ बेलुका चाहिँ त्यहाँ आइपुग्छ। त्यो ठाउँ कहाँ छ त? अहिलेको अयोध्या, भारतको मौजुदा अयोध्या त्यो त होइन भन्ने प्रमाणले त्यहाँबाट चाहिँ सम्भव छैन। र चितवनको माडीको अयोध्यापुरीबाट जनकपुर बिहान गएर बेलुका पुग्न सक्छ, वाल्मिकी आश्रम उतिनीखेर पुग्न सक्छ। अब यहाँ केले फसाद पार्यो भन्दाखेरि हिजो एभिन्युज टेलिभिजनमा राजेन्द्र बानिया र म कुरा गर्दै थिएँ, त्यहाँ अयोध्यापछि सरोही नदी हुन पर्यो कि परेन भनेर बानियाजीले सोध्नुभयो। सरोही नदीको बारेमा चर्चा चल्दै थियो। पछि एकजना सज्जन, मेरो मोबाइलमा छ उहाँ सज्जनको नाम, उहाँले के भन्नुभयो भने कुरा त पुष्टि हुँदै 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 आएको छ नि त, बल्ल त प्राज्ञिक छलफल हुँदैछ। उहाँले के भन्नुभएको छ भन्दाखेरि वैष्णवहरूले जुन मकवानपुरबाट बग्दै आएर चाहिँ नारायणीमा मिसिएको चितवनको रापती नदीलाई सरयू गङ्गाको रूपमा मान्छन् भनिदियो। त्यसमा इन्क्वायरी गर्नुपर्छ हामीले। आएन त कुरो, आगे आएन। वैष्णवहरूले अहिले केपी ओलीले चाहिँ अयोध्या भनेर चाहिँ उदिनखेरै भनेको कुरा त होइन, वैष्णवहरूले भनेको छ। अब त्यो मित्रलाई म इन्क्वायरी गरेर पत्ता लगाएर उहाँसँग भेट्छु, मेरो मोबाइलमा छ, कमेन्ट गरेको छ। भनेको सरयू नदी पनि त पत्ता त लाग्नु पर्यो भनेपछि वैष्णवहरूले भनेको कहाँको वैष्णव हुन्? तर यस्तो पनि छ, कुरा सुन्नुहोस् है, वैष्णवहरूले मकवानपुरबाट बग्दै आएर नारायणीमा मिसिएको जुन चितवनको रापती हो त्यसलाई सरयू गङ्गा मानेर पूजा गर्छन् भनेको छ। कुरा त जोरिँदै आएकी आएन। यसरी यसको सम्भाव्यता प्रशस्त मात्रामा सम्भाव्यता चाहिँ छ। यो सम्भाव्यतामा चाहिँ जस्तो यो श्रवण कुमारलाई दशरथले बाण हानेको र यता रेडीमा श्रृङ्ग ऋषिको कथा, यसको के सम्बन्ध छ डाक्टर? अब हाम्रो कथा आन्दा आन्धीको कथा, आँधी खोला भन्ने कथा छ हाम्रो। त्यो कथामा के सत्यता छ त्यो पनि हामीले खोज्न पर्यो। अब माथि रेसुङ्गा गुल्मीको तल श्रृङ्गा, श्रृङ्गी ऋषिको चाहिँ पुत्रेष्टि यज्ञबाट चाहिँ राम जन्मेको भनेको छ। तर ऋषिमुनिहरू चाहिँ नि जङ्गम कहिले कता। श्रृङ्गी ऋषिको स्थान श्रृङ्गा भनी नै गुल्मीमा छ। तर अयोध्यामा चाहिँ नि दशरथ महाराजको पुत्रेष्टि यज्ञ गर्दाखेरि रुरु क्षेत्रको श्रृङ्गाबाट गएको छैन श्रृङ्गी ऋषि,
कौशिकीको किनाराबाट गएको छ। कौशिकी भने त बराज क्षेत्रबाट गएको छ। अब त्यसमा त यही यो वाल्मीकि रामायणकै बालकाण्डमा लेखेको छ। कौशिकीबाट चाहिँ श्रृङ्गी ऋषि गएको छ। अझै यहाँनिर पुष्टि के हुन्छ भन्दाखेरि हाम्रो केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री, उहाँ केवल कोरा राजनीति मात्रै होइन, नेपालमा पढे लेखेका चाहिँ बुद्धिजीवी प्रधानमन्त्री दुईजना, एउटा विश्वेश्वर प्रसाद कोइराला असाध्य पढ्ने, विश्वेश्वर प्रसाद कोइरालाले अरू बाहुनले माथिबाट ओम नमः चण्डिकाय भनेर माथिबाट चण्डी पढ्छ, विश्वेश्वरले तलबाट उल्टो चण्डी पढ्थे अरे। विश्वेश्वरले त्यो कुरो सुन्नु भएको छ? नसुने त्यही सुन्नुहोस्। माथिबाट होइन तलबाट त्यो कूटनीति अभिचार बडो तान्त्रिक परम्परा जस्तो तपाईँलाई निद्रा लागेन, औषधि खाएर सुत्यो भने त रियाक्सन हुन्छ। अनि केटाकेटीलाई यहाँ खटिएर आयो, उल्टो फुक्ने भन्छ नि, भात खाएन उल्टो फुक्ने। उल्टो फुक्ने भने के हो त 100, 99, 98, 95, 96 गरेर माथिबाट गँदेर चाहिँ 100सम्म ल्यायो, फेरि ल्यायो, 3 पटक फुक्ने, त्यो उल्टो फुक्ने। बिपीले उल्टो चण्डी पढ्थे अरे। असाध्य पढ्ने विद्वान प्रधानमन्त्रीमध्ये एउटा बिपी कोइराला। बिपी कोइरालाले भन्दा बढी पढेको चाहिँ केपी शर्मा ओली पढेका प्रधानमन्त्रीमा थियो। उहाँले के भन्नुभयो एकचोटिको उहाँसँगको भेटमा भन्दाखेरि, पुत्रेष्टि यज्ञ गरे, पुत्रेष्टि यज्ञ गर्नुपर्छ भनेर सुझाव दिए वशिष्ठ ऋषिले। वशिष्ठ ऋषिले सबै कुरो जानेको छ विधि विधान, तर श्रृङ्गी ऋषिलाई ल्याउनुपर्छ भन्छ। आफैले किन पुत्रेष्टि यज्ञ नगरेको त भने त्यो भनाइमा पुत्रेष्टि यज्ञ हो, बाहिर स्वाहा स्वाहा त गर्न पऱ्यो देखाउनको लागि, त्यो नियोगबाट हो। किन वशिष्ठ ऋषि त वृद्ध छ, उसले त नियोगद्वारा सन्तान उत्पादन गर्न सक्दैन। रुरु क्षेत्रको श्रृङ्गाको छ श्रृङ्गी ऋषि कौशिकीमा गएर बसेको छ, कोशीको पानी खाएको छ। कोशीको पानी त घिउ बराबर, अनि घृत कौशी गोत्र भन्ने छ कि छैन? यहाँ त अरुण वरुण सुनकोशी दुधकोशी तामाकोशी यी रसायनका पानी खाएको, हिमालको हावा पानी खाएको हृष्टपुष्ट नौजवान श्रृङ्गी ऋषिको नियोगद्वारा राम लक्ष्मण शत्रुघ्न भरत जन्मेको उहाँको दाबी छ। अझै त्यो कुरो बाहिर आएको छैन। मसँगको व्यक्तिगत कुराकानीमा उहाँले त्यस्तो भन्नुभएको हो। त्यो कुरो अस्ति भन्न पर्थ्यो, अस्ति भन्नलाई मेसो परेन। अयोध्या यहाँ हो, यहाँ हुनसक्छ मात्रै भन्नुभयो। यो पुत्रेष्टि यज्ञ प्रकारान्तले स्वाहा स्वाहा बाहिर गरे भित्र त नियोग हो भनेर उहाँले भन्न भ्याउनु भएन। उहाँको दाबी त यस्तो छ। तर भोलिपल्ट वक्तव्य निकालेर यो राजनीतिक अर्थ होइन है यसको भनेर फेरि अलिक पछि पनि हट्नु पनि रहेछ। होइन पछि हटेको हो कि अब अर्कैले लेखेको होला त्यो कुरा भिन्दै हो। यो त मैले भने प्राज्ञिक छलफल हो नि त, प्राज्ञिक बहसको कुरा हो। यो प्राज्ञिक बहस अब म के भन्छु भन्दाखेरि यो प्राज्ञिक बहसले चाहिँ यो अयोध्या चाहिँ नेपालमै भन्ने कुरा पुष्टि गर्छ कि यो पनि एउटा चाहिँ यो भन्छ नि यो चियाको कपमा आएको तुफानको रूपमा? होइन होइन, त्यो चियाको कप होइन। मैले अघि नै भने रामायण चाहिँ नै एउटै कालखण्डमा लेखिएको होइन रहेछ, विभिन्न कालखण्डमा लेखिएको रहेछ भन्ने कुरो प्रमाणित भयो। अहिलेको मौजुदा अयोध्या त्यो अयोध्या होइन रामायणकालीन भन्ने पनि प्रमाणित भयो। अब नेपाल र भारतले अयोध्या खोज्न पर्यो र अयोध्याबाट एक दिनमा हिँडेर जनकपुर पुग्ने, बिहान गएर बेलुका फर्कने वाल्मीकि आश्रम, त्यो अयोध्या कहाँ छ त? भारतमा छ कि नेपालमा छ? एउटा समस्या छ नि डाक्टर साहब, जस्तो त्यसमा चाहिँ अहिले पनि चाहिँ भारतको त्यो अयोध्याबाट जनकपुरमा चाहिँ जुन डोला ल्याउने चलन छ नि अहिले पनि छ। परार साल पनि ल्याउनु भयो, हाम्रो प्रधानमन्त्री जानुभयो, उताको प्रधानमन्त्री आउनुभयो। यो कुराको पनि केही अर्थ त होला नि डाक्टर साहब? अब यो परम्परा कहिलेदेखि बसालियो? धेरै प्राचीन परम्परा त होइन, प्राचीन परम्परा त होइन यो। र मैले अघि नै भने अहिलेको मौजुदा अयोध्याबाट जनकपुरमा आएर बिहा गर्न सक्छ, नसक्ने होइन। तर रामायणको वर्णनले बाधा पार्यो होला। उताबाट जन्ती हिँड्न 15 दिन 20 दिनमा चाहिँ जन्ती आउन सक्छ, यहाँ नआउने होइन। यहाँ त बिहान हिँडेको चाहिँ मान्छे बेलुका आइपुग्यो, बिहान घरबाट निस्किएको मान्छे फेरि बेलुका घरै आइपुग्यो। त्यो विवरण र वर्णनले बाधा पारेको छ। त्यस कारणले कि जनकपुर पनि उतै हुनु पर्यो, वाल्मीकि आश्रम पनि उतै हुनु पर्यो। तर जनकपुर र वाल्मीकि आश्रम उता हुन सक्दैन, केमा अर्थ के हो? तर यस्तो पनि छ नि डाक्टर साहब, जस्तो चाहिँ हाम्रो अब यो अलि फरक प्रसङ्ग हो। जस्तो चाहिँ दसैँको फुलपाती गोर्खादेखि हिँडेर तपाईँको यहाँ बसन्तपुरमा त ल्याइ पुऱ्याउँछ नि, हिँड्ने मान्छे त हिँड्छ नि त, फेरि अलिक तेज हिँड्ने मान्छे त
अब चाहिँ म सीता बिहा गर्ने भनेर दगुरेर हास्याङ र पस्याङ गरेर दगुर्दै आएको होला त, त्यहाँ त बिस्तारै चाहिँ आउने हो। अब त्यो कुरा हो। र अब मैले अघि नै भने नि, अलौकिक पुरुष हो, फट भन्नासाथ चाहिँ अयोध्याबाट चाहिँ जनकपुर आउँछ नि भन, त्यो त बिस्तारै रथमा चढेर आएको छ नि त। यसमा चाहिँ नसक्ने जस्तो अब चाहिँ योगी नारायणनाथ आज यहाँ गोर्खामा एउटा चाहिँ गोर्खा काण्ड भयो, यहाँका बडा हाकिमले पक्डन सकेन, पर्सिपल्ट जुम्लामा चाहिँ नि पक्ड्यो। कसरी गर्यो? त्यतिखेर हेलिकप्टर थिएन। त्यो त बडा अचम्मकै कुरा छ। त्यो त खेचरी मुद्रा साधना गरेर गयो नि त, गोरखनाथको अवतार हो नि त। तर यो अयोध्याको कुरा गर्दा नि डाक्टर साहब, हामीले भुल्नु नहुने चाहिँ रावणको कुरा पनि छ नि। लङ्का पनि त स्थापित हुनुपर्छ नि। अहिलेको श्रीलङ्कालाई लङ्का मान्दिने हो भनेदेखि त फेरि यहाँबाट श्रीलङ्का त कति हो कति हो पर पऱ्यो नि फेरि। अब लङ्काको कुरा गर्ने हो भने बनारसमा पनि लङ्का भन्ने ठाउँ छ। त्यही बनारसमा अघि भर्खरै यहाँले भन्नुहुन्थ्यो भारतीय विद्वानहरूले, पुरातत्त्वविदहरूले चाहिँ नि केरलातिर लङ्का खोज्दैछन्, एउटा टापुलाई यो लङ्का भनेर प्रमाणित गर्दैछ भनेर अघि भर्खरै यहाँले भन्नुहुन्थ्यो। भनेपछि त नयाँ बहस चल्दैछ नि त। यो भने हाम्रो श्रद्धा, विश्वास, भक्ति भनेको कुरा भिन्दै हो। र अब पुरातत्त्व भनेको कुरो, वास्तविकता भनेको कुरो, त्यो सत्यमा तथ्य के छ, सत्य तथ्य भन्छौँ नि त। त्यो तपाईँले जुन त्यो चितवनको जुन कुरा गरिदिनुहुन्छ नि डाक्टर साहब, यदि त्यो अयोध्यापुरीलाई नै एकछिन अयोध्या भन्ने हो भने फेरि त्यहाँ त उत्खनन नै गरेर दरबारको केही अवशेष त भेटिनु पर्ला नि, किनभने त्यहाँ त ठुलो दरबार थियो भनिन्छ। त्यो त अवशेष त अब मैले के भनेको छु भन्दाखेरि, अहिले एक थरी मान्छेहरूले उत्खनन गर्नुपर्छ भनेर तम्सिएका छन्। त्यहाँ प्रधानमन्त्री कहाँ गएर रिपोर्ट पनि दिए होला, प्रधानमन्त्रीले पनि हुन्छ भने होला, तर प्रधानमन्त्रीले पनि हौसियारलाई उत्खनन गर भन्न हुँदैन। अहिले उत्खनन गर्न हुँदैन। त्यहाँको चाहिँ प्रोसेस छ। प्रोसेस मैले अघि नै भने साहित्यिक अध्ययन गर्न पऱ्यो पहिले। त्यहाँका बुढा थारूहरूसँग गएर सोध्न पऱ्यो, पश्चिमी चम्पारणका थारूहरूसँग सोध्न पऱ्यो, गैर थारू मधेसीसँग सोध्न पऱ्यो, कसको जमिनदारीमा पर्थ्यो, कुन पटवारीको पट्टामा पर्थ्यो, 90 सालको ढड्डामा चितवन मालको मोठमा के लेखेको छ। उत्खननमा हतारो गर्ने होइन। पहिले यो साहित्यिक प्रमाण, साहित्यिक अध्ययन गर्न पर्यो। जथवा मान्छेसँग चाहिँ भावनामा बगेका मान्छेहरूसँग अन्तर्वार्ता लिएर अहिले चाहिँ टेलिभिजन उसको मुखमा तेर्साएर हुँदैन। इनमेच्योर्ड रिसर्च हो त्यो। त्यसपछि अनि बल्ल त्यसमा चाहिँ एक्सप्लोरेसन भन्ने हुन्छ। यसमा एक्सप्लोरेसन पछि एक्सकाभेसन, त्यसको चाहिँ क्रमशः जान्छ। डाक्टर साहब अब अन्त्यमा सोधेँ, अब यसमा चाहिँ हाम्रो प्रज्ञा प्रतिष्ठान स्वयंले पनि अध्ययनलाई अघि बढाउने छ कि यसलाई चाहिँ अझै माथिल्लो? अब अहिलेसम्म चाहिँ नि केही राय सल्लाह भएको पनि छैन। संस्कृति मन्त्रीले लौ न पनि भन्नुभएको छैन, प्रधानमन्त्रीले पनि लौ गर पनि भन्नुभएको छैन। अब सल्लाह मत होला, के भयो होला। अब किनभने यो पुरातत्व विभाग इत्यादि पुरातत्व विभाग पनि संस्कृति मन्त्रालय अन्तर्गतको, प्रज्ञा प्रतिष्ठान पनि संस्कृति मन्त्रालय अन्तर्गतको। अब उहाँहरूको बिचमा चाहिँ नि अब के सल्लाह हुन्छ? हामी त चाहिँ नि ल गर भन्यो भने गर्ने हो। तर अहिलेको काम चाहिँ नि संस्कृति मन्त्रीले गर भनेर मैले गरे होइन, प्रधानमन्त्रीले गर भनेर गरे होइन। यहाँहरू जस्तो अब शुभेच्छुकहरूले चाहिँ सोध्नुभयो, मैले पनि स्वयं रूपमा आफू खुसीबाट म अहिले नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपतिको हैसियतले यहाँहरू बोलेको होइन। एउटा चाहिँ नि जगमान गुरुङको नाउँमा यी भारतीय विद्वानहरूले लेखेको चाहिँ किताबहरूको आधारमा मैले चाहिँ नि यो कुरो बोलेको हुँ, व्यक्तिगत रूपमा बोलेको छु। अब भोलि चाहिँ नि प्रधानमन्त्रीबाट चाहिँ आदेश भयो, संस्कृति मन्त्रालयबाट आदेश भयो भनेदेखि अनि यो फेरि प्रज्ञा प्रतिष्ठानले मात्रै गर्ने भने यो पुरातत्व विभाग, राष्ट्रिय अभिलेखालय अनि त्रिभुवन विश्वविद्यालयको नेपाली इतिहास, संस्कृति र पुरातत्व शिक्षण विभाग भन्ने छ त्यहाँ। अनि नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठानको संस्कृति विभाग, त्यहाँ धेरै विभाग छन्। यिनीहरूको संयुक्त रूपमा अनि यसको अध्ययन गर्नुपर्छ। एकदमै जान्ने हो भने एकजना जाने, उसले के हो भने इनमेच्योर्ड हुन्छ। अहिलेको मेच्योर्ड रिसर्च हुनुपर्छ। अहिले हल्ला गर्ने विषय होइन, हल्ला गर्ने विषय होइन, गम्भीर रूपमा अध्ययन गर्ने विषय हो। डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद। हस्। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ संस्कृतिविद डाक्टर जगमान गुरुङसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।